आज हामी यो भिडियोमा प्रोनाउन्सको बारेमा पढ्दैछौँ। प्रोनाउन्स स्कुल्स कलेजेसको इक्जाम्समा एकदमै इम्पोर्टेन्ट हुन्छ र कम्पिटिटिभ इक्जाम्समा पनि धेरै क्वेसनहरू प्रोनाउन्सबाट आउँछ र प्रोनाउन्सको नलेज लिएपछि इङ्ग्लिसको धेरै कुरा हामीले सिकिन्छ, धेरै कुराको जानकारी पाइन्छ। तपाईहरुको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। प्रोनाउनको डेफिनेसन हेर्दाखेरि प्रोनाउनले भन्छ प्रोनाउन इज अ वर्ड युज्ड इन प्लेस अफ अ नाउन। जुन वर्ड चाहिँ हामीले नाउन नेपालीमा भन्छ नाउनलाई संज्ञा, संज्ञाको सट्टामा हामीले प्रयोग गरिन्छ त्यसलाई भनिन्छ प्रोनाउन। नाउनको सट्टामा प्रयोग गरिने शब्दलाई भनिन्छ प्रोनाउन। सपोज मैले तपाईहरुलाई इक्जाम्पल दिए रे, सीता इज अ गर्ल, सी लर्न्स इङ्ग्लिस। यहाँनेरि सीता चाहिँ नाउन हो र सीले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ सीले चाहिँ तपाईहरुको यहाँनेरि के बुझाउँछ भन्दा चाहिँ सीले चाहिँ प्रोनाउन बुझिन्छ। यदि प्रोनाउन इङ्ग्लिसमा थिएन भने इङ्ग्लिस ग्रामर हामीले इमेजिन गर्नै सकिँदैन, इङ्ग्लिसको हामीले इमेजिनेसन पनि गर्न सकिँदैन यदि प्रोनाउन थिएन भने। किन भन्नुहोस् त, सपोजको लागि यहाँनेरि सीताको नाम छ, सीतालाई चाहिँ हामीले सीता खेल्दैछ, सीताले गीत गाउँदैछ, सीताले खाना खाँदैछ भन्दाखेरि हामीले सबै कुरामा हामीले सीतालाई युज गर्नु पर्थ्यो र त्यही भएर चाहिँ इङ्ग्लिस ग्रामरमा प्रोनाउन्स एकदमै इम्पोर्टेन्ट छ। प्रोनाउन्सकै कारणले गर्दा हामीले मान्छेको सट्टामा अलग नाम लिएर हामीले मान्छेलाई बोलाउन सकिन्छ। ल अब सुरु गरौँ काइन्ड्स अफ प्रोनाउन्सको बारेमा। जम्मा इङ्ग्लिस ग्रामरमा 9 काइन्ड्स अफ प्रोनाउन्स छ। पर्सनल प्रोनाउन्स, डिमोन्स्ट्रेटिभ प्रोनाउन्स, रिलेटिभ प्रोनाउन्स, इन्टेरोगेटिभ प्रोनाउन्स, रिफ्लेक्सिभ प्रोनाउन्स, पोजेसिभ प्रोनाउन्स, emphatic pronouns, indefinite pronouns, and the last one, distributive pronouns. These are 9 kinds of pronouns. ल अब हामी सुरु गरौँ पर्सनल प्रोनाउन्सबाट। पर्सनल प्रोनाउन्सको डेफिनेसनले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ अ प्रोनाउन द्याट स्ट्यान्ड्स फर अ पर्सन अर अ थिङ इज कल्ड अ पर्सनल प्रोनाउन। यस्तो खालको प्रोनाउन हो जसबाट चाहिँ हामीले के बुझिन्छ भन्दाखेरि चाहिँ कुनै पनि मान्छे अथवा कुनै पनि थिङलाई चाहिँ हामीले पर्सनल प्रोनाउन भनेर हामीले चाहिँ बुझिन्छ। र पर्सनल प्रोनाउन्समा हामीले 3 पर्सन्स हामीले पाइन्छ, फर्स्ट पर्सन, सेकेन्ड पर्सन एन्ड थर्ड पर्सन। फर्स्ट पर्सनलाई चाहिँ हामीले कसरी चिनिन्छ या कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ द पर्सन हु इज स्पिकिङ, जो चाहिँ बोल्दैछ त्यसलाई हामीले फर्स्ट पर्सन भनिन्छ। सपोज लागि म अहिले बोल्दैछु, म भए फर्स्ट पर्सन। यसको इक्जाम्पल्समा आउँछ आई, हुई, मी, अस, आवर्स, माइन। यो सबै इक्जाम्पल्स हो फर्स्ट पर्सनको। र सेकेन्ड पर्सनमा चाहिँ जुन मान्छेले चाहिँ अर्कोसँग बोल्दैछ, अर्कोसँग चाहिँ आफ्नो मनको कुरा भन्दैछ या बोल्दैछ, होइन, आफ्नो मनका भावना प्रकट गर्दैछ या बोल्दैछ भने चाहिँ त्यो पर्सन चाहिँ सेकेन्ड पर्सन हुन्छ, जोसँग चाहिँ कुरा गर्दैछ। यसको इक्जाम्पल्स रहेको छ यु, योर्स, योर, एक्सेट्रा। र थर्ड पर्सनमा चाहिँ जुन मान्छेले चाहिँ जसको बारेमा चाहिँ कुरा गर्दैछ, सबैको लागि ही, दे, हिज, दियर, देयर्स, देम, हिम, एक्सेट्रा। सपोजको लागि मैले जो मान्छेको बारेमा कुरा गर्दैछ, इफ आई स्पीक टु यु चाहिँ हामीले थर्ड पर्सनमा पाइन्छ। सपोजको लागि इक्जाम्पल यहाँ दिएको छ, आई एम द फर्स्ट मैले इक्जाम्पल दिए भने यहाँनेरि आई शब्द चाहिँ फर्स्ट पर्सन भयो र यु शब्द चाहिँ सेकेन्ड पर्सन भयो र राहुल चाहिँ के भयो, राहुल चाहिँ थर्ड पर्सन भयो। र पर्सनल प्रोनाउन्सबाट हामीले डिफ्रेन्ट फर्म्स हामीले पाइन्छ, डिफ्रेन्ट फर्म्सलाई हामीले जान्न सकिन्छ नम्बर, जेन्डर, केसबाट। यसमा आउँछ नोमिनेटिभ, पोजेसिभ,
अब्जेक्टिभ। नोमिनेटिभलाई चाहिँ हामीले कसरी चिन्न सकिन्छ भन्दाखेरि चाहिँ यसमा पनि फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन हामीले पाइन्छ। नोमिनेटिभको फर्स्ट पर्सनमा सिङ्गुलर र प्लुरलमा हामीले सिङ्गुलरमा आई, प्लुरलमा हुइबाट चिन्न सकिन्छ र सेकेन्ड पर्सनमा सिङ्गुलर र प्लुरलमा सिङ्गुलरमा दो, यु, प्लुरलमा युबाट हामीले जान्न सकिन्छ र थर्ड पर्सनमा सिङ्गुलरमा आउँछ हि, सी, इट र प्लुरलमा दे र पोजेसिभमा सिङ्गुलरमा माई, माइन, प्लुरलमा आवर, आवर्स। सिङ्गुलर, प्लुरल, सेकेन्ड पर्सनको पोजेसिभमा दाई, दाइन, यो प्लुरलमा योर, योर्स। थर्ड पर्सनको सिङ्गुलरमा हिज, हर, हर, इट्स, प्लुरलमा दियर एन्ड देयर्स र अब्जेक्टिभमा फर्स्ट पर्सनको सिङ्गुलरमा मी, प्लुरलमा अस। सेकेन्ड पर्सनमा अब्जेक्टिभमा दी, प्लुरलमा यु। थर्ड पर्सनको सिङ्गुलरमा हिम, हर, इट र प्लुरलमा देम। र प्रोनाउनमा चाहिँ इट शब्दको युज कतिखेर हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हामीले कुनै थिङ्सहरू पाइन्छ विदाउट लाइफ बिनाको। हेर्नुहोस्, सपोज लागि इक्जाम्पल्स, हियर इज योर साइन्स बुक, टेक इट अवे। यहाँनिर हेर्नुहोस् इट शब्दको युज भएको छ। गिभ मी माई पेन्सिल, आई लभ इट सो मच। यहाँ हेर्नुहोस् इट शब्द कसरी युज हुँदैछ। र एनिमल्समा हेर्दाखेरि हामीले जब चाहिँ एनिमल्सको हामीले नाम ल्याउँछौँ त्यो चाहे मेल होस् या फिमेल। इक्जाम्पल सपोज लागि द काउ इज अ युजफुल एनिमल, इट गिभ्स अस मिल्क। यहाँनिर हेर्नुहोस् इट शब्दको युज भएको छ। तेस्रोमा हेर्दाखेरि हामीले इन शब्द कतिखेर युज गरिन्छ भन्दाखेरि चाहिँ फर अ चाइल्डको लागि, कुनै पनि नानीको लागि जब हामीले चाहिँ हामीले त्यसलाई सेक्सको रूपमा हामीले रिफर गरिन्छ। वी क्लियरली विश टु रिफर टु द सेक्स एज। सपोज लागि हामीले इक्जाम्पल लियो भने आई सो द चाइल्ड दियर, इट वाज प्लेइङ अलोन। मैले त्यहाँनिर चाइल्डलाई देखेँ, त्यो त्यहाँनिर एक्लै खेलिरहेको थियो। द बेबी हेज टर्न इट्स क्लोथ्स। यहाँनिर हेर्नुहोस् इटको शब्दको युज भइरहेको छ। र 4 नम्बरमा हामीले कुरा गर्दाखेरि स्पिकिङ अफ टाइम, वेदर अर सिजन, जब चाहिँ हामीले समयको या वेदरको या कुनै पनि हामीले सिजनको हामीले कुरा गर्दाखेरि इट शब्दको युज भएको हामीले पाउन सकिन्छ। इक्जाम्पल हेर्नुहोस्, इट वाज रेनिङ, इट इज 3 o'clock, इट इज फाइन। 5 नम्बरमा हामीले कुरा गर्दाखेरि इट शब्द कतिखेर युज हुन्छ भन्दाखेरि सपोज लागि तपाईँले चाहिँ कुनै दरवाजामा गएर कसैलाई बोलाउनको लागि ढकढक गर्नुभयो भने सपोज लागि त्यो मान्छेले क्वेसन सोधेर तपाईँको लागि हु इज नकिङ एट द डोर, तपाईँले एन्सर दिन सक्नुहुन्छ इट इज आई भनेर। 6 नम्बरमा चाहिँ हामीले कसरी युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ इट शब्दको एज एन इन्ट्रोडक्टरी वर्ड, कुनै पनि इन्ट्रोडक्टरी वर्डमा सपोज लागि इक्जाम्पल हेर्नुहोस्, इट इज भेरी काइन्ड अफ यु। यसरी हामीले इट शब्दको हामीले युज गर्न सकिन्छ प्रोनाउनमा। र 10 नम्बरमा डिमोन्स्ट्रेटिभ प्रोनाउन्सको कुरा गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ हामीले कुनै पनि अब्जेक्ट्सको हामीले रिफर गर्न सकिन्छ या अब्जेक्ट्सको बारेमा हामीले कुरा गर्न सकिन्छ। हामीले यो सजिलैसँग हामीले बुझ्न या जान्न सकिन्छ यसको इक्जाम्पल्सबाट। सपोज लाइक तपाईँले आफ्नै घरको कुरा गर्नुभयो अरे, दिस इज माई हाउस, यो चाहिँ मेरो घर हो। सपोज लागि तपाईँले आफ्नो साथीहरूको कसैको पेन्सिल या पेनको कुरा गर्नुभयो अरे, द्याट पेन इज हर्स। सपोज लागि तपाईँको छेउको साथीको किताबको कुरा गर्नुभयो अरे, दिस बुक्स आर योर्स, यो किताबहरू चाहिँ तिम्रो हो। सपोज लागि तपाईँले दोकानहरूको कुरा गर्नुभयो अरे, दोकानहरूको दो सप्स आर फर सेल, यो सप्सहरू चाहिँ सेलको लागि हो। तेस्रो नम्बरमा रिलेटिभ प्रोनाउन्स। रिलेटिभ प्रोनाउनको डेफिनेसन चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अ रिलेटिभ प्रोनाउन रिलेट्स अ नाउन टु अ ग्रुप अफ वर्ड्स। रिलेटिभ प्रोनाउन चाहिँ नाउनसँग रिलेट हुन्छ टु अ ग्रुप अफ वर्ड्स। नाउन चाहिँ रिलेट हुन्छ केसँग भन्दाखेरि चाहिँ
ग्रुप अफ वर्डसँग नाउनलाई चाहिँ रिलेट गराउँछ ग्रुप अफ वर्डसँग। सपोज लागि इक्जाम्पल हेर्नुहोस्, आई मेट द म्यान हु हेल्प यु। मैले त्यो मान्छेलाई भेटाएँ जसले चाहिँ तिमीलाई हेल्प गरेको थियो। दिस इज द बुक व्हिच आई लभ। यो चाहिँ बुक थियो जुन चाहिँ मैले हराएको थिएँ। दिस इज द हाउस द्याट माई फ्रेन्ड बक्ड। यो चाहिँ जुन घर हो जुन चाहिँ मेरो साथीले किनेको। दिस इज द हाउस द्याट माई फ्रेन्ड बक्ड। यो चाहिँ घर हो जुन चाहिँ मेरो साथीले किनेको। र 4 नम्बरमा इन्टेरोगेटिभ प्रोनाउन्स। इन्टेरोगेटिभ प्रोनाउन्सले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ यसले चाहिँ क्वेसन सोध्छ। सपोज लागि इक्जाम्पल हेर्नुहोस्, हु आर यु, हु इज देयर, हुम डु यु वान्ट टु मिट, विच इज योर बुक, हुज इज दिस बुक, वाट इज द म्याटर, वाट डु यु वान्ट। र हामीले इन्टेरोगेटिभ प्रोनाउन्समा हामीले धेरै रुलहरू पनि हामीले ध्यानमा राख्नुपर्छ। यहाँनेरि हु कतिखेर युज हुन्छ, हुम कतिखेर युज हुन्छ, विच, हुज, वाटको युज कतिखेर हुन्छ, यो कुरालाई पनि हामीले ध्यानमा लिनुपर्छ। अब फर्स्टमा सुरु गरौँ हामी, वाट एन्ड विच कतिखेर युज हुन्छ भन्दाखेरि चाहिँ हु चाहिँ हामीले युज गरिन्छ खालि पर्सन्सको बारेमा सोद्धाखेरि, कुनै पनि मान्छेको बारेमा हामीले क्वेसन सोद्धाखेरि। इक्जाम्पल्स हामी हेर्नुहोस्, हु स्पोक, हामीले यहाँनेरि हामीले क्वेसन सोधेको छौँ कसले चाहिँ बोल्यो भनेर हामीले चाहिँ यहाँनेरि कुरा गर्दैछौँ। हु इज नकिङ एट द डोर, दरवाजामा कसले ढकढक गर्दैछ। हुज इज दिस अम्ब्रेला, कसको चाहिँ हो यो अम्ब्रेला। हामीले यस्तो खालको क्वेसनहरू हामीले इन्टेरोगेटिभ प्रोनाउन्समा हामीले पाइन्छ। हुको युज चाहिँ खालि पर्सन्समा मात्रै युज हुन्छ। र विचको कुरा गर्दा चाहिँ विच चाहिँ हामीले बोथ पर्सन्स र थिङ्समा हामीले पाउन सकिन्छ। कुनै पनि पर्सन र थिङ्सको हामीले क्वेसन गर्दाखेरि हामीले युज गरिन्छ विच चाहिँ। इक्जाम्पल हेर्नुहोस्, विच इज योर फ्रेन्ड, विच आर योर बुक्स, विच अफ दिस बुक्स इज योर्स, विच विल यु टेक, विच अफ द बोइज स हिम। र अर्को हामीले कुरा गरौँ वाट। वर्ड कतिखेर युज हुन्छ भन्दाखेरि चाहिँ वर्ड चाहिँ खालि थिङ्समा मात्रै, खालि जब चाहिँ हामीले कुनै थिङ्सको बारेमा हामीले क्वेसन सोधिन्छ र हामीलाई चाहिँ त्यो कहाँ छ कहाँ छैन कि हामी के चाहन्छौँ यसको बारे यस्तो खालको कुरामा चाहिँ हामीले वर्डको हामीले युज गरिन्छ। वर्ड हेभ यु फाउन्ड, हामीले यस्तो खालको क्वेसन युज गर्दाखेरि चाहिँ हामीले वर्डको हामीले युज गरिन्छ। वाट डु यु वान्ट, तिमी के चाहन्छौ। वाट डिड यु से, वाट वाज इट अल अबाउट, वाट इज स्विटर देन हनी, वाट आर दोज मार्क्स अन योर कोट। यस्तो खालकोमा चाहिँ हामीले यस्तो खालको क्वेसन सोध्दाखेरि हामीले वर्डको हामीले युज गरिन्छ। र 4 नम्बरमा चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ थुप्रै सेन्टेन्सेसहरूमा कोही बेला हामीले विच एन्ड वर्डको युज चाहिँ हामीले इन्टेरोगेटिभ एड्जेक्टिभ्सको लागि हामीले युज गरिन्छ। सपोज लागि इक्जाम्पल हेर्नुहोस्, विच बुक आर यु रिडिङ, विच वेयर शल वी गो, वाट बुक्स हेभ यु रिड, वाट गेम्स हेभ यु प्ले, वाट म्यानर अफ म्यान इज दिस द्याट इभन द विन्ड एन्ड द सी ओबे हिम। यस्तो खालको क्वेसन्सहरूमा हामीले चाहिँ कोही बेला विच एन्ड वर्ड हामीले युज गरिन्छ एज इन्टरोगेटिभ एड्जेक्टिभ्सको रूपमा। र 5 नम्बरमा रिफ्लेक्सिभ प्रोनाउन्सको कुरा गर्दाखेरि चाहिँ रिफ्लेक्सिभ प्रोनाउन्समा चाहिँ हामीले युज गरिन्छ अब्जेक्ट्स अफ भर्बको रूपमा। जब चाहिँ सब्जेक्ट र अब्जेक्ट चाहिँ सेम पर्सन हुन्छ त्यतिखेर चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन्सलाई चाहिँ अब्जेक्ट्स अफ भर्बको रूपमा हामीले युज गरिन्छ। जब चाहिँ सब्जेक्ट र अब्जेक्ट चाहिँ सेम पर्सन हुन्छ। इक्जाम्पल्स, ही कुड नट कम हिमसेल्फ, यहाँनिर हेर्नुहोस् सब्जेक्ट र अब्जेक्ट चाहिँ एउटै पर्सन छ। अरू इक्जाम्पल पनि हेर्नुहोस् जुनमा चाहिँ सब्जेक्ट र अब्जेक्ट चाहिँ सेम पर्सन छ। सी अलवेज प्राइड हरसेल्फ अन हर ब्युटी, वी इन्जोयड आवरसेल्भ्स वेल, दे देमसेल्भ्स आर रेस्पोन्सिबल फर देयर डोम, आई ब्लेम्ड माइसेल्फ हियर आफ्टर। इक्जाम्पल्स हो रिफ्लेक्सिभ प्रोनाउन्सको।
र हामी आइपुग्यौं 6 नम्बरमा पोजेसिभ प्रोनाउन्स। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ यो पनि। A pronoun that shows possession is called possessive pronoun. यो हो possessive pronouns को डेफिनेसन। यो possessive pronouns ले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ a pronoun that shows possession। इङ्ग्लिस ग्रामरमा पोजेसन को मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ ओनरसिप, जो चाहिँ मालिक हुन्छ, त्यसको बारेमा चाहिँ केही जानकारी, केही कुराको जानकारी सोच गर्छ या भन्छ, त्यसलाई भनिन्छ हामीले पोजेसिभ प्रोनाउन। इक्जाम्पल हेर्नुहोस्, ओनरसिपको बारेमा हामीले कसरी बुझिन्छ पोजेसिभ प्रोनाउन्समा। दिस इज माई हाउस, दिस हाउस इज माइन। यहाँनिर हेर्नुहोस्, यो घर मेरो हो भन्दाखेरि चाहिँ ओनरसिप, आफ्नो घरको मालिकको आफ्नै कुरा हुँदैछ, जो चाहिँ मालिक हुन्छ। दिस इज माई हाउस, दिस हाउस इज माइन। अरू इक्जाम्पल पनि हेर्नुहोस्, जुनमा चाहिँ पोजेसन बुझाउँछ, यानि ओनरसिप, मालिकको बारेमा आफ्नै निजीको कुराहरू। दिस आर योर बुक्स, दिस बुक्स आर योर्स। निजी मात्रै होइन तर अर्काको पनि कुरा गरिन्छ, जो चाहिँ ओनर हुन्छ, आफ्नो मात्रै होइन अरू पनि ओनरसिप, जसको चाहिँ या कुनै सामान या किताब चाहिँ जसको छ त्यसको बारेमा बुझाउँछ। दिस आर योर बुक्स, दिस बुक्स आर योर्स। दिस इज हर कोट, दिस कोट इज हर्स। टेक योर बुक्स, दिस बुक्स आर योर्स। दिस इज नट माई बुक, माइन इज न्यू। यो सबै इक्जाम्पल्स हो पोजेसिभ प्रोनाउन्सको। र अब 7 नम्बरमा एम्फेटिक प्रोनाउन्स। एम्फेटिक प्रोनाउन्सको डेफिनेसनले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अ प्रोनाउन युज टु कन्भे एम्फासिस इज कल्ड एम्फेटिक प्रोनाउन्स। यस्तो खालको प्रोनाउन जसले चाहिँ कुनै कुराको बारेमा इम्पोर्टेन्स या भ्यालु बताउँछ, त्यसलाई भनिन्छ एम्फेटिक प्रोनाउन्स। इक्जाम्पल्स हेर्नुहोस्, आई माइसेल्फ स हिम डु इट। मैले आफै देखेको, उसले गर्दै गरेको। आई विल डु इट माइसेल्फ, म आफैले गर्छु। हि हिमसेल्फ सेड इट सो, उसले भनेको थियो त्यही भएर। सी हरसेल्फ सेड सो, उसले भनेको थियो त्यही भएर। यही सबै इक्जाम्पल्स हो एम्फेटिक प्रोनाउन्सको। र 8 नम्बरमा इन्डेफिनेट प्रोनाउन्स। A pronoun referring to a person, place or thing in a general way is called indefinite pronoun. यसको डेफिनेसनले के भन्दैछ भन्दाखेरि चाहिँ जुन प्रोनाउनले चाहिँ कुनै पनि पर्सन, प्लेस र थिङलाई चाहिँ जेनरल वेमा बुझाउँछ, त्यसको बारेमा जानकारी दिन्छ, त्यसलाई भनिन्छ इन्डेफिनिट प्रोनाउन। Examples हेर्नुहोस्, you can but any of them. They held me responsible for their injury. Many innocents were punished by Britishers. None can uproot the terrorism. Did you ask anyone before you left? हेर्नुहोस्, यो इक्जाम्पल्सहरूमा पर्सनको या प्लेसको या थिङको बारेमा जेनरल वेमा हामीले कुरा गरेको हामीले पाइँदैछ। र लास्टमा हामी अब कुरा गरौँ डिस्ट्रिब्युटिभ प्रोनाउन्सको बारेमा। र डिस्ट्रिब्युटिभ प्रोनाउन्सले चाहिँ के रिफर गर्छ भन्दाखेरि चाहिँ कुनै पनि पर्सन्सलाई या प्लेसेस र थिङ्सलाई चाहिँ हामीले रिफर गरेको पाइन्छ एट अ टाइममा। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिफर गरेको पर्सन, प्लेसेस र थिङ्सलाई चाहिँ हामीले जहिले पनि यहाँनिर सिङ्गुलरमा हामीले पाइन्छ र भर्बले फलो गरेको हुन्छ सिङ्गुलर फर्ममा। इक्जाम्पल्सहरू हेर्नुहोस्, इच अफ यु विल गेट अ म्याङ्गो। इच क्यान टेक इज टर्न अन द व्हिल अफ लाइफ। यु क्यान टेक इदर अफ द बुक्स।
neither of the road leads to the railway station. यो सब इक्जाम्पल्स हो लास्ट प्रोनाउन्स डिस्ट्रिब्युटिभ प्रोनाउन्स। यसमा धेरै इक्जाम्पल्सहरू दिएर जानेछु इन्करेक्ट र करेक्ट प्रोनाउन्सको। कोही बेला हामीले धेरै मिस्टेक्सहरू गरिन्छ र त्यसको मिस्टेकलाई हामीले कसरी करेक्ट गर्न सकिन्छ एक दुईवटा होइन निकै इक्जाम्पल्स दिएर यो भिडियोबाट म बिदा हुनेछु। हेर्नुहोस्, सच मैन हु वर्क हार्ड सक्सिड इन लाइफ, यसको करेक्ट फर्म हो सच मैन एज वर्क हार्ड सक्सिड इन लाइफ। माई बाइसाइकल इज इन्फेरियर टु योर, करेक्टमा हेर्नुहोस्, माई बाइसाइकल इज इन्फेरियर टु योर्स। सी इज अ वुमन whom I know is honest. She is a woman who I know is honest. You may take any of these two books. You may take either of these two books. I must take your leave. I must take of you. I want his reply. I want a reply from him. यो सबै इक्जाम्पल्सहरू थियो करेक्ट र इनकरेक्ट प्रोनाउन्सको। र यो भिडियोमा यति नै। हजुरहरूले यो भिडियोबाट धेरै ज्ञान लिनुभयो भने लाइक शेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा म भर्बको बारेमा लिएर आउँदैछु।